श्रद्धालु भक्तजनहरू यहाँलाई हार्दिक स्वागत छ र म आज शनि उदय हुँदा कुम्भ राशिमा सिंह राशिको राशिफल पनि लिएर उपस्थित भइसकेको छु सिंह राशिका व्यक्तिहरूलाई पनि यो शनिको उदय हुँदाखेरि आजबाट विशेष रूपमा तपाईँको कुन कुन क्षेत्रमा कस्तो प्रभाव पर्नेछ मैले सिंह राशि कन्या राशि तुलराशि वृश्चिक राशि र यसै गरी धनु राशि र रा, मकर राशि कुम्भ राशि र रा, मीन राशि गरी सम्पूर्ण राशिफल भविष्यवाणी लिएर रा, उपस्थित भइसकेको छु यहाँहरूले यो भिडियोलाई अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु दुई समाप्त भएर दुई सालको प्रारम्भ छिटै नै हुँदैछ र म नयाँ साल दुई हजार एकासी सालको हार्दिक आर्थिक मङ्गलमय शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना तेत्तिस कोटी देवताहरू मानी देवी देवता इष्टदेव अष्टनागरले सदा तपाईँहरूको रक्षा र कल्याण जीवनमा आँटेको र ताकेको पुण होस् रोग ऋण शत्रु कहिले पनि नलागोस् भगवानले सदा रक्षा र कल्याण गर भनेर भगवान्सँग म प्रार्थना गर्दै गर्दै यहाँहरूका पाँचमा म उपस्थित भएको छु राधे राधे ओम शिवाय हर हर महादेव जय शम्भु र सबैजना श्रद्धालु भक्तजनहरू भिडियोलाई निकै महत्त्वपूर्ण छ यहाँहरूले सेयर लाइक कमेन्ट गरिदिनु होला सिंह सिंहराशि सिंह का व्यक्तिहरूका लागि शनि तपाईँको लागि विशेष रूपमा उदय हुँदाखेरि कुम्भ राशिमा शनि महाराज तपाईँको राशिको लागि छष्टौँ र सातौँ घरको समय भएर यो विशेष गरेर तपाईँको सातौँ घरमा उदय हुँदै हुनुहुन्छ जसका कारणले गर्दाखेरि जति पनि सिंह राशिको हुनुहुन्छ यस्तो अवस्थामा शनि अत्यन्त बलवान रहेका छन् र अहिले तपाईँको सातौँ घरमा शनिको ग्रहको उदय हुँदाखेरि तपाईँको यस्तो अवस्थामा तपाईँको व्यापार व्यवसाय उन्नतिका लागि निश्चित रूपमा फलदायीको योगहरू बनेको छ शुभ साबितका योगहरू छन् व्यापार व्यवसाय दीर्घकालीन योजना र लाभ मिल्ने योगहरू छन् तपाईँको व्यापार व्यवसायमा लामो समयदेखि अगाडि बढ्नका लागि जुनसुकै प्रयासहरू मा तपाईँको लागि आफू सफल हुन सकिने कुनै पनि प्रगति गर्न सकिने कुनै सही मार्गमा अगाडि बढ्न सक्ने सिंह राशिका व्यक्तिहरूलाई निकै राम्रो प्रतिफल र परिणामहरूको नियोगहरू देखिन्छ विदेश स्वदेश आदि कर्मस्थान जागिर पेसा व्यापार व्यवसाय कल कारखाना जग्गा जमिन भूमि सङ्घ सम्बन्धित विषयहरूमा पनि धेरै राम्रो योगहरू देखिएको छ व्यापार विस्तार गर्ने योगहरू छन् सफलता प्राप्ति गर्न सक्नुहुन्छ तपाईँको व्यापार व्यवसाय साझेदारी कामको लागि सम्बन्धमा सुधार हुने योगहरू छन् जसले तपाईँको व्यापार व्यवसाय क्षमतालाई बढाउने योगहरू विशेष रूपमा देखिन्छ व्यापारमा अलिकति कैचोटि काम गर्दाखेरि होसियार भएर कानुनी र कानुनी रूपमा गर्नुभयो भने राम्रो हुन्छ व्यापारमा तपाईँको लागि यात्राका योगहरू देखेका छन् व्यापारको सिलसिलामा तपाईँको लागि यात्राबाट निकै लाभहरू प्रगतिहरू उन्नतिहरू गर्न सक्ने योगहरू छ व्यवसायमा तपाईँको प्रगति गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ नयाँ केही कामहरू गर्नका लागि तपाईँको व्यक्तिगत जीवनमा व्यवसायमा अगाडि बढ्नमा सक्षम हुनुहुनेछ भने जीवनसाथीबाट सहयोग प्राप्ति हुन सक्ने देखिन्छ आफ्नो तपाईँको जीवनमा जीवनसाथीसँग केही समस्याहरूको सामना गरिरहनु भएको थियो भने बिस्तारै त्यही हटेर जान सक्ने योगहरू छन् तपाईँले आफ्नो वैवाहिक जीवन विशेष गरी हाम्रो र जीवनमा जति पनि गतिविधिहरू छन् यो राम्रो कुराहरू देख्न पाउनुहुनेछ सिंह राशिलाई जति पनि यो शनिको उदय हुँदाखेरि जीवनमा बिस्तारै रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ राम्रो प्रतिफल परिणामहरू जीवनमा आउन सक्ने देखिन्छ व्यापार व्यवसाय तपाईँका लागि साथीहरूबाट पनि सहयोग प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन् बिस्तारै तपाईँको लागि आफ्नो वैवाहिक जीवनमा विशेष गरेर राम्रो राम्रो प्रतिफल र परिणामहरू शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने ब्याङ्क ऋणहरूको आवेदन दिनुभएको छ भने ऋणहरू प्राप्ति हुन सक्ने देखिन्छ जसका कारणले तपाईँको आफूले समग्र क्षेत्रमा कामहरू गर्न सक्नुहुन्छ जीवनसाथीका नाममा ऋण लिएको कुनै कामहरू गर्न चाहनुहुन्छ भने चा निकै सफलताहरू प्राप्ति यहाँहरूले अवश्य नै पाउन सक्नुहुनेछ भनेर देखिएको छ यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई अब विशेष रूपमा हिजैबाट शनि उदय भएर तपाईँको विशेष गरेर दैनिक दिनचायलाई निकै राम्रो प्रतिफल परिणाम शुभ पक्षहरू देखाउँदै हुनुहुन्छ र तपाईँको यदि कुनै समस्या समाधानका लागि खोजिरहनु भएको छ भने अनावश्यक क्षेत्रमा चाहिँ तपाईँले खर्च नगर्ने र रिसलाई कन्ट्रोल गर्ने अनि तपाईँ तपाईँले विशेष गरेर शनिदेवको मन्त्र जप गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउने देखिन्छन् र म अब यसै गरी मे कन्या राशि लिएको छु कन्या राशि अन्तर्गत जन्म लिनुहुने बुबा आमा गुरुजनहरू प्यारा भाइ बहिनी इष्टमित्र हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्ण पूजनीय बुबा आमाहरू जति पनि हुनुहुन्छ म उहाँहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु र तेत्तिस कोटी देवताहरू कुलपित्री कुलपित मानी देवी देवता इष्टदेव अष्टनागुरले सदा तपाईँको रक्षा र कल्याण गर भनेर भगवानसँग म प्रार्थना गर्दै यहाँहरूका लागि उपस्थित भएको छु अब कन्या राशिका व्यक्तिहरूका लागि जति पनि हुनुहुन्छ यो शनि चाहिँ तपाईँको लागि पाँचौँ र छष्टको मालिक भएर छस्ठौँ स्थानमा उदय हुँदाखेरि यो गोचरले शनि तपाईँको लागि रोग प्रतिरोगबाट लड्ने क्षमताको वृद्धि गर्नुहुनेछ पुराना रोगहरू कम भएर जानेछन् र तपाईँको जीवनमा यदि कुनै पुरानो रोगबाट तपाईँ कुनै चपेटमा हुनुहुन्छ भने बिस्तारै अब तपाईँले मुक्ति पाउनुहुनेछ रोग ऋणहरू शत्रुहरू कमजोर हुँदै जानेछन् छुटकारा पाउन सक्नुहुनेछ यदि मात्र होइन कि अदालत या अन्य कुनै विरोधहरू विषयहरू थिए बाधा अवरोधहरू थिए तपाईँले सामना गरिरहनु भएको थियो भने यो शनि उदय हुँदाखेरि अब निकै राम्रो प्रतिफल र परिणामहरू कन्या राशिलाई पनि आउन सक्ने योगहरू देखिएका छन् तपाईँको विभिन्न समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ अदालत मुद्दा मामिला कोर्ट झारी विवादित विषयमा पनि कन्या राशिलाई विजय प्राप्तिको योगहरू बनेको छ परिस्थिति तपाईँको आफ्नो पक्षमा रहनेछ नयाँ काम र विद्यार्थीजनहरूले प्रतिस्पर्धाका क्षेत्रमा सफलता है सफलता प्राप्ति गर्न सक्ने योगहरू छन् त्यसैले तपाईँको पाँचौँ आफ्नो उच्च अध्ययन गरी सरकारी क्षेत्र र जागिरका क्षेत्रमा लोकसेवा आयोगसँग सम्बन्धित आर्मी पुलिस सेनापति अन्य क्षेत्रहरूमा काम गर्ने आफ्नो स्वयंका बिजनेस व्यापारहरूमा काम गर्नेहरूका लागि पूर्णता तयारीका साथ प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा सहभागी हुने अवसरहरू देखेका छन् कार्यस्थलमा सङ्घर्षणको सामना गरिरहनु भएको देखिन्छ तब त्यसमा तपाईँलाई केही कमी कमजोरी या सङ्घर्षणका प्रतिफल पनि देखिन सक्छन् भनेर देखिन्छ कानुनी विवादमा सफलता मिल्ने भएका कारणले कुनै पनि यदि अधुरा रहेका थिए भने क्षेत्र तपाईँको लागि सफलताका योगहरू विशेष रूपमा देखिएका छन् र सङ्घर्षण प्रतिफल कानुनी विवादहरू बिस्तारै सफलता मिल्दा जस्तासुकै गोप्य शत्रुहरू पनि थिए तपाईँका ती अब अन्त हुने सक्नुपर्ने सा सम्भावना देखिएका छन् र रा जीवनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ भनेर देखिन्छ र सबै व्यक्तिहरूलाई चिन्नुहुनेछ भनेर रा देखिन्छ राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ कामको परिस्थिति सुखद हुनेछ तपाईँको परिश्रमको फल प्राप्ति कार्यस्थलमा सफलता मिल्ने मातृ प्रचण्डको सम्बन्धमा सुधार हुने यस लामो यात्राको सम्भावना पनि देखिएको छ तपाईँले यस अवधिमा कुनै ठुलो ऋण चुक्ता गर्न सक्ने ऋणबाट मुक्ति प्राप्त गर्न सक्ने भुक्तानी गर्न सक्ने यस समयमा तपाईँको प्रेम सम्बन्धमा प्रेमता बढेर जाने सम्भावना रहेका छन् प्रेमको बाटो फस्टाउने छ भने सन्तान सुख प्रेम सुखहरू प्राप्ति गर्न सकिने वैवाहिक जीवन प्रेम जीवन तपाईँका लागि धेरै राम्र, राम्रा राम्रा कुराहरू देखिएका छन् भविष्यमा राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू देखिएको छ भाग्यका ढोकाहरू छन् र शनिको आशीर्वाद पाउनका लागि जीवनमा अनुशासन भएर तपाईँले चाहिँ शनिको कृपा प्राप्त गर्नका लागि शनिको मन्त्र जप गर्नु र शनिबारको व्रत बस्नु भनेर देखिन्छ राहु केतुको स्वस्ति शान्ति गर्दै अगाडि बढ्नु होला धेरै राम्रो प्रतिफल जीवनमा आउन सक्ने योगहरू रहेका छन् भने अब मैले तुला राशि लिएको छु तुला राशि भएका व्यक्तिहरूका लागि जति पनि पूजाने बुबामा गुरुजन पेरा भाइ बहिनी इष्टमित्र हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको सबैको जय होस् उन्नति प्रगति सुख शान्ति समृद्धिको म कामना गर्दछु तेत्तिस कोटी देवताहरू थानी मानी देवी देवताहरू इष्टदेव अष्टनागरले सुदा रक्षा गरौँ नयाँ साल दुई सालको म हार्दिक मङ्गलमय शुभकामना टकाउन चाहन्छु र तुला राशिका व्यक्तिहरूलाई शनि योग कारक ग्रह किनभने तपाईँको केन्द्र र त्रिभुज घरको स्वामी अर्थी चौथो घर पाँचौँ घरको स्वामी हो अहिले तपाईँको पञ्चम भावमा विशेष गरेर उदय हुँदाखेरि शनिले चाहिँ विशेष रूपमा तपाईँको लागि के कस्तो फलको प्राप्ति हुन्छ त तुला राशिलाई यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ तुला राशि अन्तर्गत जन्म लिनुहुनेहरूका लागि यो ग्रह यो गोचर तपाईँका सन्तानको सुख प्राप्ति गराउनेछ यो इच्छा अड्किएको थियो भने कुनै अधुरा कार्यहरू थिए भने पूर्ण हुनेछन् जसको कारणले तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा शनि महाराजको कृपाले सन्तान सुख प्राप्ति हुने सन्तानको लागि राम्रो योजनाहरूका योगहरू देखिन्छन् तपाईँको प्रेम सम्बन्धमा राम्रो योगहरू छ अगाडि बढ्न सक्ने समय रहेको छ प्रेम विवाहको सम्बन्ध प्रबल सम्भावनाको योग बनेको छ आर्थिक तपाईँको प्रेम सम्बन्धमा बलियो हुनेछ सम्बन्धमा मधुरता आउनेछ तपाईँको आफ्नो कुनै पनि प्रियजन एकार्क नजिक आउनुहुनेछ तपाईँको सम्बन्धमा अगाडि बढ्न सक्नुहुन्छ तपाईँ विवाहका लागि प्रया यदि कुनै प्रयास गरिरहनु भएको थियो भने तपाईँको लागि निकै राम्रो हुन सक्ने देखिन्छ तपाईँको सम्बन्ध अगाडि बढ्न सक्नुहुन्छ विवाहका लागि प्रयास गरिरहेका क्षेत्रमा शिक्षा सन्दर्भमा तपाईँको कडा अनुशासन जीवन बिताउनु हुनेछ तपाईँको शिक्षा कार्यक्रम सधैँ पार्नमा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ जहाँसम्म तपाईँको जागिर पेसा सवाल अवादी जागिर पेसा परिवर्तन हुन सक्ने देखिएका छन् अर्को जागिर पाउने सम्भावना रहेको छ तपाईँ आफ्नो आम्दानीमा वृद्धि हुन सक्ने देखिन्छ यसमा तपाईँको आम्दानीहरू बढेर जानेछन् तपाईँको व्यवसायमा उन्नति प्रगतिका सिलसिलामा निरन्तर तपाईँले विदेश स्वदेशका यात्राहरू गर्न सक्नुहुन्छ अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी कल कारखाना विभिन्न क्षेत्रमा राम्रो राम्रो प्रतिफल र परिणामहरू पनि यहाँहरूलाई आउन सक्ने तुला राशिका व्यक्तिहरूलाई रहेको छ जीवनसाथीको मार्फत धन सम्पत्ति लाभ हुन सक्ने देखिन्छन् धन आर्जन गर्ने सफलताका योगहरू छन् यसमा हरेक अनुशासन ढङ्गले अगाडि बढ्न सकिने र सफलता प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन् तपाईँले विशेष गरी शनिबारको दिनमा दृष्टिविनहीन व्यक्तिहरूका लागि सेवा गरेमा खानाको भोजनको व्यवस्थापन गरिदिएमा तपाईँलाई धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछ ओम सप शनिस राई देव न मन्त्रको जप गर्न होला <coughs> अब मैले वृश्चिक राशि लिइसकेको छु वृश्चिक राशि अन्तर्गत जन्म लिनुहुने पूजाय बुबामा तेरा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजन गुरुजनहरू यहाँहरू सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु र यदि तपाईँले पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब लाइक र कमेन्ट सेयर गरिदिने अनुरोध गर्दछु र जति पनि हामीलाई देश विदेशबाट हेर्नुहुन्छ सबैजनाको लागि म दुई हजार एकासी सालको हार्दिक मङ्गलमय शुभकामना सुस्वास्थ्य सुस्वास्थ्यको कामना टक्राउन चाहन्छु सबैको जय होस् उन्नति होस् प्रगति होस् त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा र कल्याण गरौँ राधे राधे ओम नमस् भाया वृश्चिक राशि वृश्चिक राशि हुने सम्पूर्ण श्रद्धालुजनहरू तपाईँको शनि तेस्रो घर र चौथो घरको श्रमिक भएर अहिले शनि कुम्भ राशिको चौथो भावमा प्रवेश गर्दा उदय हुँदाखेरि शनिको उदय हुँदाखेरि अब जति पनि वृश्चिक राशि हुनुहुन्छ उहाँहरूका लागि यस अवधिमा आमाको स्वास्थ्यमा थोरै समस्याहरू प्रभाव पार्न सक्छ यस कारणले शनिको अलिकति स्वस्थ शान्ति गर्नु राम्रो हुनेछ र रा केही समस्याहरू आउन सक्छन् आमाको स्वास्थ्य अवधिमा ख्याल गर्नुपर्ने पारिवारिक समस्यामा थोरै ध्यान दिनुपर्ने योगहरू छन् रिसमा कन्ट्रोल गर्नुपर्ने हुन्छ आफूले बुझ्नुपर्ने हुन्छ जिम्मेवारी पूर्ण रूपमा ध्यान दिनुपर्ने हुन्छ आफ्ना कामहरू आफ्नो स्वयं गर्नु राम्रो हुनेछ अन्यथा घरमा आफ्नो हैसियत खस्किन सक्ने सम्भावना अलिकति तपाईँले आत्मविश्वासबाट अलिकति बच्नुपर्ने अवस्था देखिएको छ कुनै कुराको अङ्कार भावनाबाट अलिकति पर बस्नुपर्ने हुन्छ छुटकारा पाउन प्रयास गर्नुहोला पारिवारिक जीवन शैलीमा व्यवसायिक जीवनमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ तपाईँको काममा थप कडा परिश्रम सर्जकता आवश्यकता देखिन्छ यस अवधिमा पुरानो कुनै कार बाइक स्कुटर आदि किन्न सक्नुहुने यदि तयारी गर्दै हुनुहुन्छ भने सम्पत्ति खरिदमा सफलता प्राप्तिको योगहरू पनि यहाँ विशेष रूपमा देखिएको छ भने यदि तपाईँका कुनै कार्यहरू पुनः भत्काएर फेरि पुन निर्माण गर्ने उपयुक्त समय हुन सक्ने देखिन्छ दाजुभाइ तथा दिदीबहिनी बिचमा सम्पत्ति बिचमा विवाद यदि चलिरहेको थियो भने त्यसको समाधान हुने सम्भावना छ घरमा शान्तिको वातावरण बन्न सक्ने देखिन्छ तपाईँको व्यवस्थापन पनि परिवर्तनशील र केही अन्य क्षेत्रमा केही स्थान परिवर्तनका योगहरू पनि विशेष रूपमा देखिएका छन् र शनिबारको यदि तपाईँले स शनिको मन्दिरमा गएर चमेलीको तेलद्वारा अभिषेक गरिदिने र हनुमानजीको मन्दिरमा गएर तेलको दियो बाल दिने आदि कार्यहरू गर्दा जीवनमा राम्रो प्रतिफल र परिणामहरू यहाँ अवश्य नै पाउन सक्नुहुनेछ भनेर देखिन्छ दैनिक रूपमा हनुमान चालिसाको पाठ गरेको यहाँहरूलाई धेरै राम्रो प्रतिफल र परिणामहरू आउने देखिन्छन् र अब यसै गरी धनु राशि धनु राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ धनु राशिका व्यक्तिहरूलाई म हार्दिक नमन गर्न चाहन्छु हार्दिक स्वागत गर्न चाहन्छु तपाईँले भिडियोलाई सेयर लाइक र कमेन्ट गरिदिनु होला कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु म अनुरोध गर्छु सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै नयाँ जानकारीहरू मैले यहाँहरूको माझमा लिएर उपस्थित हुनेछु नयाँ साल दुई हजार एकासीको वार्षिक भविष्यवाणीको कुरा नगर्ने अगाडि यो दुई हजार असीमै हाम्रो शनिदेव आजबाट उदय हुनुभएको छ आजबाट विशेष रूपमा शनिको यो गोचर तपाईँको तेस दोस्रो र तेस्रो भागको समय भएर तेस्रो भागमा वर्तमान गोचर उदय हुनुभएको छ धनु राशिका व्यक्तिलाई शनि उदाउँदै गर्दा निकै शुभ रहनेछ धर्म कर्म अध्यात्म धार्मिक विषयहरू आवादीमा यात्रा लाभहरू मिल्ने छोटो दुरीको यात्रा लामो दुरीको यात्रा अवसरहरू यात्राको क्रममा कुनै पनि समस्यामा परेका जति पनि समस्याहरू छन् ती समाधान गर्नतिर पुरानो साथीसँग भेटघाट गर्ने अवसरहरू तपाईँको पुरानो एउटा सम्झनालाई चाहिँ तपाईँले चाहिँ ताजा गर्ने अवसरहरू प्राप्ति गर्ने साथीभाइसँगको सम्द समयमा राम्रो बित्ने काममा साथीभाइसँग परिवारकी सदस्यहरू आफन्तजन दाजुभाइ दिदीबहिनीको सहयोगहरू प्राप्ति गर्न सक्ने देखिएका छन् यस अवसरमा तपाईँलाई राम्रो राम्रो अवसरहरूको सिर्जना हुन सक्ने देखिएको छ र यसै गरी <coughs> जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यहाँहरूका लागि दुई हजार एकासीलाई हामीले पारिवारिक एवं कान्छो सदस्यसँग या दाजुभाइसँग विदेश जाने अवसरहरू पनि धनु राशिलाई प्राप्ति हुनेछ धनु राशिका व्यक्तिहरूलाई शनिको कृपा दृष्टि निकै राम्रो महत्त्वपूर्ण देखिएको छ यात्राका क्रमहरू सफल हुनेछन् अनलाइन डिजिटल स्टक मार्केट म्युचुअल फन्ड विभिन्न क्षेत्रबाट लाभ र समृद्धिका योगहरूको बाटो खुलेको देखिन्छ तपाईँको भाग्य नै परिवर्तनशीलका योगहरू रहेका छन् नयाँ नयाँ कर्म कार्यहरूमा योगहरू तपाईँ अगाडि सर हुन सक्नुहुनेछ प्रदर्शन गर्नमा सुधार हुनेछ तपाईँको विशेष साथीहरू प्राप्त प्रियजनसँगको सम्बन्धमा यस अधिमा आफ्नो एक साथीको नजिक पाउनुहुनेछ आउनुहुनेछ तपाईँले आफ्नो केही रुचिहरू बढाउन सक्नुहुन्छ त्यस मार्फत तपाईँको झुकाव बढ्नेछ आफ्नो भाग्य र मेहनतको ध्यान दिनु दिनुपर्ने देखिन्छ तपाईँलाई सबै पक्षबाट राम्रै लाभहरू हुने सम्भावना छ आलस्य त्यागेर मेहनतमा ध्यान दिनु खर्चमा कमी आउनेछ यसले आर्थिक उन्नति र सुधार र कहीँ स्रोत साधनबाट धन सम्पत्ति कमाएर सुखी जीवन बित्ने योगहरू धनु राशिका व्यक्तिहरूलाई दुई हजार एकासी एवं तपाईँको लागि यो शनिको उदय हुँदाखेरि विशेष रूपमा देखिएको छ नराम्रो पक्ष चाहिँ देखिँदैन राम्रै देखिन्छ शनि उदय हुँदा आज तपाईँको लागि राम्रो छ आलस्य भावबाट बाटो तडा रहनु र गरिब दुःखीहरूलाई सहायता गर्नुभयो भने झनै राम्रो हुन्छ अब मैले मकर राशि लिइसकेको छु मकर राशिमा जन्म लिनुभएका पूजन भूबाआमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजन जति पनि हुनुहुन्छ उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु सबैको जय होस् उन्नति र प्रगतिका सिलसिलामा अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्दछु मकर राशि रहेको छ मकर राशिका व्यक्तिहरूलाई तपाईँको यहाँ महत्त्वपूर्ण ग्रह रहेका छन् तपाईँको राशिका भावको मालिक रहेका छन् यसको साथसाथमा तपाईँको स्वामी साथसाथै तपाईँको धन तथा दोस्रो घरको स्वामी पनि यो वर्तमान शनि तपाईँको दोस्रो घरमा कुम्भ राशिमा गोचर गर्दै गर्दा शनि यो कुम्भ राशिमा रहँदाखेरि तपाईँको लागि कारण तपाईँको धन बलियो योग देखिएको छ धन बचत हुनेछ आर्थिक क्षेत्रमा राम्रो छ आर्थिक लाभ हुनेछ बचतमा सफल भइनेछ सेभिङ गर्नमा सफल भइनेछ अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल स्टक मार्केट आदिबाट लाभका योजनाहरू सफल हुनेछन् रोकिएका कार्यहरू सम्पन्न हुनेछन् तपाईँले चल अचल सम्पत्तिहरू समेत प्राप्त गर्न सक्ने रोकिएका कार्यहरू पुनः सञ्चालन गर्न सकिने प्रशस्त पैसाहरू प्राप्ति गर्न सक्ने जम्मा गर्न सक्ने सफल हुन सक्ने तपाईँको ब्याङ्क ब्यालेन्सको वृद्धि भएर जान सक्ने अति उत्तम परिणामहरू यहाँहरूलाई प्राप्ति हुनेछ पारिवारिकमा आत्मविश्वासको वृद्धि भएर जानेछ विश्वनीयता बढेर जानेछ कुनै पुरानो या गम्भीर रोगबाट पीडित हुनुहुन्छ भने तपाईँको स्वास्थ्य पनि यस अवधिमा सुधार भएर जानेछन् पारिवारिक सदस्यमा तपाईँका विवादित विषयहरूबाट राहत र समाधान हुनेछ सम्भावना धेरै राम्रो छ बचत गर्ने यी झुकावहरू विभिन्न स्थितिहरू पैसा जम्मा गर्ने विभिन्न कारणहरू देखिन्छन् तपाईँले आफ्नो कार्यस्थलमा उच्च पद पाउन सक्नुहुन्छ तपाईँले आफ्नो दैनिक दिनचर्यामा योग र अनुशासनको पालना गर्न अति आवश्यकता छ भनेदेखि स्वास्थ्यमा मात्र नभई आर्थिक पक्षमा पनि धेरै बलियो बनोस् भनेर जीवनमा प्रगति गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ मकर राशिका व्यक्तिहरूलाई दुई हजार एकासी सालको र यही आजबाट नै देखिन्छ अर्को कुरा शनि उदय हुँदाखेरि तपाईँलाई निकै राम्रो प्रतिफल परिणामहरू दिनेछन् र जीवनमा प्रगति गर्ने अवसरहरू छन् धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ यसबाहेक तपाईँको कुनै पनि सम्पत्ति खरिद बिक्रीबाट पनि राम्रो नाफा धन आर्जन सुख शान्ति समृद्धि सफलता आदिका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ सद्धालुजनहरू शनिबारको दिनमा शनिदेवको बिच मन्त्र जप गर्नुहोस् चारै दिशा दसैँ दिशाबाट तपाईँको बाटो खुल्नेछ राम्रो परिणाम र सकारात्मक परिणामहरू जीवनमा प्राप्त प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ अब अर्को राशि रहेको छ अर्को राशि रहेको छ कुम्भ राशि कुम्भ राशि हुने जति पनि पूजाय भुवामा बुझन पेरा भाइ बहिनी इष्टमित्र हामीलाई देश विदेशबाट हेर्नुहुने सबैजनालाई म हार्दिक नमन डकराउन चाहन्छु सुस्वास्थ्य दृढताको कामना डकराउन चाहन्छु त्यो त्यसकोटी देवताहरू कुलपित हानी मानिदेऊ त्यो तथा इष्टदेव अष्ट नागरले सदा रक्षा र कल्याण र कुम्भ राशिका भएका व्यक्तिहरूका लागि शनि उदय हुँदा सबैभन्दा महत्त्वपूर्ण सुख साबित हुने देखिएको छ किनकि तपाईँकै राशिमा उदय हुँदै हुनुहुन्छ किनभने तपाईँको बाह्रौँ भावको समी हुनुका साथसाथै तपाईँको लागि मकर राशिमा तपाईँको यो राशिको समय भएर वर्तमान समयमा कुम्भ राशिमा तपाईँकै राशिमा गोचर भएर उदय हुँदाखेरि यो एउटा शनिको उदय हुँदा निकै महत्त्वपूर्ण शुभ साबित चारै दिशा दसैँ दिशाबाट भागेको ढोका खोलेर जीवनमा सबैभन्दा ठुलो प्रभाव यहाँहरूलाई प्राप्ति हुनेछ भनेर देखिन्छ तपाईँको राशिमा उदय हुँदाखेरि तपाईँले धेरै प्रवशाली आँट बल जोश पराक्रमको वृद्धि व्यक्तिगत जीवनमा ध्यान दिन सकिने देखिन्छ र आफ्नो जीविका आफ्नो जीवनमा भएका कमी कमजोरीहरू ध्यान कुनै पनि आवश्यकता यस कुरामा तपाईँले सिक्नुहुनेछ अब यस समयमा चाहिँ तपाईँको लागि अगाडि बढ्न सक्नुहुन्छ लागु गर्ने जसले तपाईँको व्यक्तिगत जीवन शारीरिक विकास तपाईँलाई आलसी भावना कुनै पनि छ भने तपाईँको लागि अब यो अन्त हुनेछ र आफ्नो मेहनत इमान्दारीका साथ हरेक काम गर्नमा ध्यान दिएर अगाडि बढ्न सक्ने दिनचार्यलाई सफल बनाउन सकिने उत्तम समय दिनचायामा तपाईँको योग ध्यान मेडिटेसनले पनि राम्रो प्रतिफल परिणाम शारीरिक ऊर्जाहरू प्रयासहरू तपाईँका जीवनमा ऊर्जावान रहन सक्ने देखिन्छ हरेक का, राम्रो काम राम्रोसँग गर्न सक्नुहुन्छ कार्यस्थलमा प्रगति उन्नति आफ्नो काममा राम्रो प्रदर्शन गर्न सक्ने देखिन्छन् हदसम्म तपाईँले आफ्नो सफल र आर्थिक उन्नति सुधार हुन सक्ने योगहरू रहेका छन् यो, यो तपाईँको व्यवसायिक जीवनका लागि राम्रो समय हुनेछ जागिर पेसामा प्रगति हुने तपाईँको लागि वैवाहिक जीवनमा सुधार हुने तर तपाईँलाई स्पष्ट रूपमा तपाईँ कहिलेकाहीँ अगाडि बढ्न सक्ने योगहरू पनि देखिन्छन् जीवनमा जीवनसाथीप्रति केही नराम्रो कुराहरू थियो भने केही यो असर थियो भने पनि अब अन्त हुन सक्ने देखिन्छ जसका कारणले तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ अडिग रहन सक्नुहुन्छ बिस्तारै तपाईँ अगाडि बढ्ने सम्बन्धमा सुधार हुने प्रेम रिलेसन विवाह तपाईँको लागि राम्रो छ अनलाइन डिजिटल इन्टरनेसनल बिजनेस व्यापार कल कारखाना -कार उद्योग धन्दा भूमिसँग सम्बन्धितका विषयहरूमा पनि राम्रो राम्रो प्रतिफल बिस्तारै तपाईँको जीवनमा सुधार हुने दाजुभाइ दिदीबहिनीबाट तपाईँको लागि केही यदि व्यापार व्यवसायहरू गर्न चाहनुहुन्छ भने कुम्भ राशिलाई आजैबाट तपाईँको लागि राम्रो योगहरू र उन्नति प्रगति ससाना कार्यहरू जस्तै पनि छन् यी सबै क्षेत्रमा राम्रो राम्रो प्रतिफल परिणामहरू जीवनमा आउने देखिएका छन् आफ्ना कार्य कर्म धर्म कर्म शुभ सिद्धाका योगहरू विशेष रूपमा देखिन्छन् यहाँहरूले शनि ईश्वत्रको पाठ गर्नु शनि द दशराथ महाराजको नील शनि ईश्त्रको पाठ गर्नु तपाईँको लागि धेरै राम्रो राम्रो प्रतिफल र परिणामहरू आउने देखिएका छन् भाग्यले साथ दिनेछ यहाँहरूको उदय हुनेछ समृद्धिको वृद्धि हुनेछ र अन्तमा गएर मैले मेन राशि लिएको छु मिन राशि अन्तर्गत जन्म लिनुहुने जति पनि बुबा आमा मेरो दाजुभाइ दिदीबहिनी इष्टमित्र हामीलाई देश विदेशबाट हेर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई म मेरो हृदयक्रमबाट नमन गर्न चाहन्छु र अर्को राशि मैले लिइसकेँ मीन राशि मीन राशि भएका व्यक्तिहरूका लागि शनि उदय हुँदाखेरि आजबाट तपाईँको बाह्रौँ घरको शासक र वर्तमान शनि तपाईँका राशिबाट बाह्रौँ घरमा अहिले उदय हुनुभएको छ तपाईँको लागि शनि उदय हुँदाखेरि विदेश जान चाहनेहरूका लागि विदेशको योग निकै राम्रो बनेको छ विदेशमा सफल हुनुहुनेछ सम्भावना यदि लामो समयदेखि विदेश जान चाहनुहुन्छ भने तपाईँको इच्छा पूर्ण हुनेछ भिसा तुरुन्तै लाग्न सक्छ स्वास्थ्यको विषयमा ध्यान दिनुपर्छ सानोतिनो रोगले चाहिँ तपाईँलाई अलिकति कष्ट दिन सक्छ यसमा पूर्ण ध्यान दिनुहोला नत्र गम्भीर रोगको रूप आउन सक्छ अस्पतालमा तपाईँलाई भर्ना हुनुपर्ने अवस्थासम्म हुनसक्छ यसका कारणले खर्चमा नियन्त्रण गरेर आवश्यक त बढी खर्च नगर्नु र केही गतिमा अगाडि बढ्न सक्ने निश्चित रूपमा देखिन्छ भविष्यमा केही आर्थिक लाभहरू उन्नति प्रगति पारिवारिक ज्येष्ठ सदस्यसँगको सम्बन्धमा पनि तपाईँलाई राम्रै प्रतिफल परिणाम स्वास्थ्यको विषयमा ख्याल गरेर अगाडि बढ्नुहोला योगा ध्यान मेडिटेसन गर्नुहोला विदेशमा बसेर विदेशमा कर्म गर्नेहरूका लागि राम्रो छ अन्य कर्म कार्यहरूमा विचार गर्नुपर्ने अवस्था देखिन्छ गरिब दुःखीहरूलाई विशेष दान पुण्य गरेमा राम्रो हुनेछ र यसै कारण माताको कृपा आशीर्वाद प्राप्ति गर्न सक्नुहुन्छ नराम्रो भन्न मिल्दैन त्यही पनि तपाईँले धार्मिक विषयमा अलिकति रुचि राखेर रा अगाडि बढ्नुहोस् शनिको छाया दान गर्नुहोस् र यसका लागि माटो फलामको भाँडोमा तोरीको तेल भरेर आफ्नो अनुहार हेरेर तेल दान गर्नुहोस् ओम शोम शनिय नम मन्त्रको जप गर्नुहोस् मिन राशिलाई साढे सतीको दशा पनि छ र बाह्रौँ भावमा उदाएको शनिले केही स्वास्थ्यमा गम्भीर असरहरू गर्न सक्ने योगहरू रहेका छन् र यस कारणले गर्दा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ शनिको मन्त्र जप गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम भविष्यमा केही राम्रो गर्ने कुराहरू देखिएका छन् पक्कै पनि तपाईँलाई भाग्यले साथ दिनेछ सा। नमस्कार श्रद्धालु भक्तजनहरू यो थियो अब हामीले सिंह राशि कन्या राशि तुलराशि वृश्चिक राशि धनु राशि मगर राशि र कुम्भ राशि मेन राशिको भविष्यवाणी लिएका थियौँ सबैको जय होस् उन्नति होस् प्रगति होस् सुख शान्ति समृद्धिको वृद्धि होस् जय माताजी राधे राधे